Hi class, it is student. Now I am going to start a new chapter. Vector. अब तपाईं सायद मैट्रिक्स सायद गरिसक्नु भयो होला हैन मैट्रिक्स प्राय सो ओपीटी म्याथमा सुरुमै सकाइदिन्छ सरहरूले तपाईहरुले पनि मैट्रिक्स सजिलो लाग्छ आज म भेक्टर सुरु गर्न गइरा छु यदि तपाईहरुलाई अब यो भेक्टर सकेपछि तपाईहरुले चाहनुहुन्छ नि मैट्रिक्स सुरु गर्नलाई मैट्रिक्स सुरु गर्दिन्छु म अब यो भेक्टर सकेपछि यता ट्रान्सफर्मेसन छ तपाईको ट्रान्सफर्मेसन सी म्याथको र ओ म्याथको एउटै हुन्छ है अलिअलि मात्र फरक हुन्छ केही खासै फरक छैन सी म्याथको ट्रान्सफर्मेसन एउटै हो त्यसले गर्दा त्यहाँ सी म्याथमा छुटेको ट्रान्सफर्मेसन हामी ओपीटीमा पढिहाल्छौं आज हामी भेक्टर सुरु गर्छौं अब भेक्टरमा हामीले यो एक्सरसाइजमा जाऊ अब यो एक्सरसाइजमा यो आन्सर क्वेशन्सहरु तपाईहरु लेख्नु होला हैन लेख्नु होला अथवा नलेख्नु होला त बुकबाट हेरेर लेखे हुन्छ बुकमै हुन्छ यसको आन्सरहरु अब म यसमा क्वेशन्स नम्बर 2 देखि म गर्छु क्वेशन्स नम्बर 2 देखि तपाईहरुले ध्यान दिएर हेर्नु होला अलिकति म जुम गरेर देखाउँछु तपाईहरुलाई जुम गरेर अब यहाँ भनेको छ डिटरमाइन पीक्यू भेक्टर फ्रम द ग्राफ यो ग्राफबाट चाहिँ पीक्यू भेक्टर कति हुन्छ त्यो चाहिँ हामीले के त निकाल्नु पर्ने हुन्छ पीक्यू भेक्टर कति हुन्छ त्यो लेख्नु पर्ने हुन्छ सो हामीले अब लेख्दाखेरि के गर्नु पर्छ भन्दाखेरि यो पोइन्ट छ यो पोइन्ट देखि हामीले काउन्ट गर्नु पर्ने हुन्छ हाम्रो यहाँ यो देखि 1 हैन हाम्रो यहाँ देखि 1 हुन्छ है हाम्रो यहाँ देखि 1 हुन्छ यो 1 2 3 4 सो हामी यहाँ लेख्दाखेरि 2 को a है 2 को a मा लेख्दाखेरि हाम्रो pq भेक्टर हैन हाम्रो यता हेर्नुस् त ल जस्तै हाम्रो x कति भयो त x र y हामीले निकाल्नु पर्ने हुन्छ x र y कति छ त्यो लेख्नु पर्ने हुन्छ जस्तै हाम्रो यो 1 2 3 4 हाम्रो कति भयो त 4 त्यसपछि फेरि अब माथि अब 1 2 3 4 हाम्रो यो लाइन छ यहाँ देखि काउन्ट हुँदैन यहाँ देखि काउन्ट हुन्छ है 1 2 3 4 के त 4/4 यो हाम्रो pq भेक्टर कति भयो त pq भेक्टर 4/4 भयो है pq भेक्टर 4/4 त्यस्तै b नम्बरमा हेर्नुस् यो b नम्बरमा हाम्रो b नम्बरमा कति हुन्छ त जस्तै तपाईको हाम्रो यहाँ देखि हुन्छ है यहाँ देखि छ 1 2 3 4 भयो हाम्रो यहाँ b नम्बरको यो a नम्बरको भयो यो b नम्बरमा कति छ त 1 2 3 4 यो हाम्रो पहिला लेख्दु pq भेक्टर सरी है यता म लेख्दिन्छु ल pq भेक्टर इक्वल टु pq भेक्टर कति त हाम्रो यहाँ काउन्ट गर्नुस् त 1 2 3 4 4 अनि तल हाम्रो कति छ त y हाम्रो y कति छ त हाम्रो y पनि काउन्ट गर्नुपर्ने हुन्छ y कति छ त हेर्नुस् त ल अब यो y भनेपछि त माथि एउटा पनि सरेको छैन यो जस्ताको त्यस्तै रहेको छ अब यस्तो माथि त सरेको भए हाम्रो काउन्ट हुन्थ्यो हैन यो सिधा मात्र छ सिधा भनेको x एक्सिस मात्र हो y एक्सिस गएको छैन भने कति त हाम्रो यो 0 भयो आन्सर यो आन्सर लेख्दै गर्नु होला त्यस्तै हाम्रो अब c नम्बरमा c को pq भेक्टर अब यसमा c मा हेर्नुस् त ल c मा हाम्रो अब हामीले c को निकाल्दाखेरि हामीले फेरि यो काउन्ट गर्नुपर्ने हुन्छ कति सम्म छ भनेर c को काउन्ट गर्दाखेरि अब हेर्नुस् त यो चाहिँ हाम्रो यो डाइरेक्सन हेर्नु त डाइरेक्सन कहाँतिर गएको छ उतातिर गएको छ है उतातिर गयो भने के हुन्छ माइनस हुन्छ डाइरेक्सन हेर्नु त ल यो डाइरेक्सन्स दिएको छ डाइरेक्सन उतातिर गयो भने के हुन्छ हाम्रो यतातिर गइरा छ भने माइनसमा है अब काउन्ट गर्नुस् त कति पोइन्ट माइनसमा गएको छ जस्तै हाम्रो यो यहाँ देखि सुरु हुँदैन यहाँ देखि सुरु हुन्छ 1 2 3 4 -4 अनि त्यसपछि y भनेको त माथि 1 2 3 यहाँ देखि है हाम्रो यहाँ देखि सुरु हुन्छ यो यहाँ देखि सुरु हुने यहाँ देखि 1 2 3 4 4 आन्सर त्यस्तै हाम्रो अब d मा रहेको छ d मा हेर्नुस् त ल d मा हेर्नुस् त d मा हाम्रो हेर्नु त ल यहाँ के छ भन्दाखेरि कहाँ छ यहाँ छ है हेर्नुस् त हाम्रो x अलिकति यता सरेको छ त x भनेको हाम्रो सरेकै छैन है यो मात्र y तिर y डाइरेक्सनतिर सरेको छ x तिर यतातिर सरेको छैन त्यही भएर हाम्रो यो चाहिँ के त pq भेक्टर इक्वल टु x 0 भयो किन भन्दाखेरि यो x डाइरेक्सनतिर x तिर सरेको छैन यो y तिर मात्र सरेको छ र y कति छ त 1 2 3 4 4 है आन्सर हाम्रो यहाँ देखि काउन्ट नगर्नु होला यहाँ देखि काउन्ट हुन्छ है 1 2 3 4 यसरी काउन्ट गर्नु होला
So class 8 students, our questions number 2 has completed, and questions number 3 I am going to do in the same videos. A video ma garchu ma, a video ma garchu ma, तपाईहरुले हेर्नु होला. अबलाई म zoom in गर्छु के zoom out गर्छु ल. Hi class 8 students, now I am going to start questions number 3. हाम्रो 2 सम्म भइसक्यो. ए भिडियो हाम्रो 2 छ, यसमा अब 3 हुन्छ. 3 मा के छ भन्दा डिटरमाइन एबी भेक्टर भनेको छ निकाल्ने. एबी भेक्टर कति हुन्छ, जसमा हाम्रो के त इनिशियल पॉइंट दिएको छ. इनिशियल पॉइंट हाम्रो यो भयो र इन्ड पॉइंट हाम्रो यो भयो है. इनिशियल पॉइंट भनेको यो भयो, इन्ड पॉइंट हाम्रो यो भयो. त्यसले गर्दाखेरि हामी लेखौ हियर क्वेशन्स नम्बर 3 ए सोलुसन. क्वेशन्स नम्बर 3 ए सोलुसन. हाम्रो ए दिएको छ त हामी लेखौ सिधै ए इक्वल टु कति दिएको छ त हाम्रो ए इक्वल टु 3 कमा 4. 3 कमा 4 भनेको हाम्रो चाहिँ के त यो x1 y1 हैन. यसले हामीले x1 र y1 मान्न सक्छौं. यो x1 यो y1 है, x1 y1. त्यस्तै b इक्वल टु हाम्रो कति दिएको छ त 7 कमा 9 7 कमा 9. सो यो हाम्रो कति भयो त x2 y2 है, x2 कमा y2. अब हामी के निकाल्नु पर्ने हुन्छ त एबी भेक्टर है. एबी भेक्टर भनेको चाहिँ हाम्रो यहाँ एबी भेक्टर निकाल्ने. एबी भेक्टर को फर्मुला के छ त भन्दा x2 माइनस x1 y2 माइनस y1. हाम्रो x2 कति छ त x2 भनेको 7 अनि x1 कति छ त 3, y2 कति छ त 9 अनि हाम्रो y1 कति छ त y1 4 कति हुन्छ त 4 5. This is our answer. त्यस्तै बी नम्बर बी सोलुसन. क्वेशन्स नम्बर बी सोलुसन. त्यस्तै हाम्रो यसमा के छ त ए कति दिएको छ त हाम्रो ए कति दिएको छ लेखौ. ए कति दिएको छ त लेखौ त ल ए एन है. इनिशियल अब तपाईले यसलाई इनिशियल मान्ने हैन है. इनिशियल भनेको त हैन, तर डाइरेक्सन कहाँ यहाँ डाइरेक्सन यतातिर आएको छ नि त. यहाँ ए देखि सुरु भएर यतातिर आएको छ डाइरेक्सन. त्यही भएर हाम्रो इनिशियल पोइन्ट ए हुन्छ है. इनिशियल पोइन्ट भनेको हाम्रो ए हो हैन. त्यसपछि इन्ड पोइन्ट हाम्रो बी हो. जहिले पनि यसमा इनिशियल पोइन्ट ए हुन्छ र इन्ड पोइन्ट भनेको बी हो. इनिशियल पोइन्ट ए मा कति छ त 7 कमा 6 कि 8 हो. 8 छ है. 7 कमा 8 इक्वल टु हाम्रो x1. यो तपाईले आउँछ भने नलेखे नि हुन्छ है. यो x1 y1 तपाईले आउँछ भने नलेखे नि हुन्छ हैन. बुझ्नुहुन्छ भने यो नलेखे नि हुन्छ. यति लेख्यो भने पुग्छ. जस्ट मैले बुझ्नको लागि लेखिदिएको. र इन्ड पोइन्ट हाम्रो कति छ त -2 कमा -2 र जसले हामीले के त्यसलाई x2 y2 भन्छ है. x2 कमा y2. नाउ एबी भेक्टर. ए भेक्टर फर्मुला हाम्रो के छ त x2 माइनस x1 y2 माइनस y1. हाम्रो x2 कति छ त -2 माइनस x1 कति छ त x1 7. त्यस्तै y2 कति छ त -2 माइनस y1 कति हो त 8. हाम्रो कति हुन्छ -9 माइनस 10 -9 माइनस 10. दिस इज आन्सर. -9 माइनस 10 आन्सर. अब म सी को यता गर्छु. सी को यसमा म गर्छु सोलुसन. क्वेशन्स नम्बर सी सोलुसन. सी मा हाम्रो के छ त हाम्रो इनिशियल पोइन्ट 4 कमा 2 ए इक्वल टु 4 कमा 2. यहाँ म x1 y1 लेख्दैन ल, सिधै गर्दिन्छु ल. अनि त्यसपछि b कति छ त -3 कमा 8. देन एबी भेक्टर इक्वल टु हाम्रो फर्मुला के छ त x2 माइनस x1 y2 माइनस y1. ल x2 कति छ त x2 8 के रे x2 भनेको -3 अनि x1 कति छ त x1 4. त्यस्तै y2 कति छ त 8 माइनस y1 कति हो त 2. हामी गरौँ अब कति हुन्छ त यो -7 अनि यो कति त 6. आन्सर. दिस इज आन्सर. Similarly, questions number B, D, not B. Solution. Questions number D.
ए इनिशियल पोइन्ट कति छ त हाम्रो इनिशियल पोइन्ट ए भनेको -2,4 -2,4 b इक्वल टु 6, -5 नाउ एबी भेक्टर निकाल्दिनुस् ए भेक्टर इक्वल टु हाम्रो फर्मुला x2 - x1 y2 - y1 x2 कति छ त 6 x1 कति हो -2 अब यो माइनस र यो माइनस के भइहाल्छ सिधै प्लस गर्दिउ न है एक स्टेप बढी गर्दिउ +2 त्यस्तै y2 कति छ त -5 अनि y1 कति हो त 4 कति हुन्छ त 8 by -9 answer. So class test student, our questions number 2 and 3 has completed, and questions number 4 I will provide you tomorrow in next videos 4, 5, 6 tomorrow. So thanks for watching, and please share this videos to your friends and like, comment in my videos. Thank you.